नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। दर्शकवृन्द नमस्कार। समाज र संस्कृतिको आवाज अनि अनन्तको यात्रा हाम्रो ओमकार टेलिभिजन, ओमकार टेलिभिजनमा कार्यक्रम ओमकार ध्वनि, ओमकार ध्वनिकै सङ्कल्पमा आज ओमकार टेलिभिजन तपाईँहरूमा प्रस्तुत गरिरहन पाउँदा गौरव लाग्छ। अनि तपाईँहरूसँग समाज र संस्कृतिमा उठेका विविध विषयहरूलाई ओमकार ध्वनि बनाउन हरेक साँझ यसै समयमा 8 बजे तपाईँहरूमा आज उपस्थित हुने गर्छु म मुकुन्द शर्मा। दर्शकवृन्द, यहाँहरू सबैलाई म हृदयदेखि नै ओम सहितको नमस्कार गर्न चाहन्छु। ओम नमस्कार। दर्शकवृन्द, हामी विभिन्न विषयसँग चर्चा गर्ने गर्छौँ। विभिन्न विषयमा तपाईँहरूसँग चाहिँ हामी कहिले स्टुडियोमै विशिष्ट व्यक्तित्वहरूलाई बोलाएर त कहिले टेलिफोन मार्फत पनि तपाईँहरूसँग चर्चा गर्ने गर्छौँ। आज विशेष गरी ओमकार ध्वनि कार्यक्रममा म समसामयिक विषय, आजकल नेपाल मात्र होइन विश्वमै सबैलाई चर्चाको विषय, सबै माझ एउटा चर्चाको विषय अहिले के छ त्यो अनुमान पक्कै पनि तपाईँहरूले गरिसक्नु भएको छ। विश्वलाई नै त्रसित बनाएको एउटा भाइरस जसले चाहिँ आज विश्व त्रसित बनाइरहेको छ, कतिको ज्यान लिइसकेको छ त कति चाहिँ त्यसको बिमार खेपिरहेका छन् विश्वमा, कोरोना भाइरस। जुन कोरोना भाइरसको विषयमा आएका समाचारहरू, कोरोना भाइरसका विषयमा भएका चर्चाहरू सम्झदाखेरि जो कोही पनि नडराउने व्यक्ति नहोला। दर्शकवृन्द, आज हामी यिनै विषयमा चर्चा गर्छौँ तपाईँहरू बिचमा। के हो कोरोना भाइरस, कोरोना भाइरस कसरी चाहिँ अगाडि बढ्यो, अनि कोरोना भाइरसको विषयमा चाहिँ आजकल हामीले जो चिन्तन गर्नेहरूले त्यस विषयमा चाहिँ डराउने हामी मानवहरू कसरी के भनिरहेका छौँ, यो विषयमा के गर्यो भने यसबाट बच्न सहज छ होइन, यो विषयमा आज तपाईँहरूसँग चर्चा गर्ने जमर्को गरिरहेको छु। दर्शकवृन्द, सुरुवात गर्न चाहन्छु कोरोना भाइरससँग हामी डराइरहेका छौँ, त्यो कोरोना भाइरसले हामीलाई के गर्छ? मलाई तपाईँहरूले देखिसक्नु भएको छ, म अत्यन्त निर्धक्कसँग तपाईँहरू बिचमा छु। दर्शकवृन्द, हामीले सत्कर्म गरिरहेका छौँ, हाम्रा कर्महरू यदि सही छन् भने हामी किन डराउनु परिरहेको छ? मलाई यो प्रश्नले पटक पटक एकदमै प्रश्न अगाडि बढाउँदै बढाउँदै मलाई चाहिँ घचघचाइरहेको छ। हामी किन डराएका छौँ? आज मलाई हेर्नुहोस् त, म गर्वसाथ तपाईँहरू बिचमा बसिरहेको छु। मलाई थाहा छ, म मेरो कर्मलाई विश्वास गरेर म तपाईँहरूलाई भन्छु मलाई कोरोना भाइरस लाग्दैन, र त्यो लागिहालेछ भने पनि अथवा लाग्दैन भनेर मैले तपाईँहरूलाई किन भनिरहेको छु भने म आज पूर्वीय संस्कृतिलाई मान्ने नेपाली हुँ। म पूर्वीय संस्कृतिको त्यो संस्कारमा लडीबडी खेल्दै खेल्दै अगाडि बढेको म नेपाली हुँ भनेर अहिलेतिखेर मैले तपाईँहरूलाई भनिरहँदा अत्युक्ति नहोला जस्तो मलाई लाग्छ। किनभने कोरोना भाइरस सम्झनुहोस् एकपटक, हाम्रो छिमेकबाट त्यो सुरुवात भएको छ। हाम्रो गाउँघरमा हामीले सोच्ने हो भने एउटा छिमेकमा कोही कसैलाई पीडा भएको छ, त्यो छिमेकमा केही विषय भएको छ भने त्यो सँगैको घरको व्यक्तिलाई त्यसले असर गरिरहेको हुन्छ। त्यसैले गर्दा छिमेकी को बारेमा हामीले अलिकति चासो राख्छौँ। विश्वको परिवेशमा पनि यो कोरोना भाइरस भनेको चिनबाट सुरुवात भएको हो, यो भाइरसले चाहिँ चिनदेखि आज विश्वलाई त्रसित बनाइरहेको छ, तर हामी नेपाली भने ढुक्कसँग बसिरहेका छौँ। हामी नेपालीहरूमा त्यो अहिलेसम्म आजको दिनसम्म अहिले यतिखेरसम्म कुनै पनि सूचना छैन नेपालमा कोरोना भाइरस आइसक्यो भनेर, चाहिँ त्यसको पुष्टि भएको छैन। कारण के होला त? आज प्रश्न तपाईँ हामी बिचमा उठेको छ, र यो कारण के भनेदेखि म पूर्वीय संस्कृतिमा विश्वास राख्ने नेपाली हुँ, सायद तपाईँ पनि पूर्वीय संस्कृतिमा विश्वास राख्नुहुन्छ, र आज विश्वमा यो भाइरसबाट बच्नलाई गर्ने उपायहरू के भनिरहँदा ती उपायहरूलाई केलाएर हेर्दाखेरि त्यहाँभित्रका धेरै गौण कुराहरू छन्। यी विषयमा आज तपाईँहरू बिच चर्चा गर्ने जमर्को गरिरहेको छु। म पूर्वीय संस्कृति मान्ने नेपाली, कोरोना भाइरसदेखि डर मानिरहेको छुइनँ भनेर फेरि मैले तपाईँहरूलाई भनिरहँदा, नडराउनुहोस् भनेर तपाईँलाई भनिरहँदा, हामीले गर्नुपर्ने हाम्रा जिम्मेवारीहरूबाट हामी च्युत हुने अथवा हामीले गर्नुपर्ने त्यो सावधानीहरूबाट हामी चाहिँ फेरि एकदमै कन्फिडेन्ट भएर आफै चाहिँ एकदमै त्यस विषयमा होइन जे गरे पनि हुन्छ भनेर लागियो भने त्यहाँनेरि
अलिकति डरमर्दो हुन सक्दछ। त्यसैले गर्दा कृपया हामी आफ्ना सावधानीहरूबाट टाढा नहौँ। र अर्कोतर्फ के भने मैले तपाईँहरूलाई किन भनिरहेको छु भने हामी पूर्वीय संस्कृति भन्नाले हामी वेदलाई मान्छौँ। वेदलाई मान्ने भएको कारणले गर्दा हामीसँग हाम्रा शरीरमा चाहिँ त्यो जुन रोगसँग लड्ने क्षमता हामीसँग छ, किनभने हाम्रा आमाहरूले हाम्रा बुवा आमाहरूले चाहिँ हामीलाई हुर्काउने बेलामा त्यो रोगसँग लड्न सक्ने क्षमता बढोस् भनेर यति धेरै कर्महरू गर्नुभएको छ। हामीलाई जन्मिसकेपछि आफ्नो नाम दिँदाखेरिदेखि नै उसका कर्महरूलाई चाहिँ त्यसरी व्यवस्थित गरिरहेको हुन्छ। फेरि मैले यसो भन्दै गर्दा हाम्रा आदरणीय डक्टर साहबहरू जसले चाहिँ धेरै यसको विषयमा अध्ययन गर्नुभएको छ, यो विषयमा उहाँहरू के भन्नुहुन्छ त आज हामी चर्चा गर्छौँ। संस्कृतिलाई मान्नेहरूसँग पनि आज हामी टेलिफोनबाट चर्चा गर्दैछौँ। त्यस्तै गरी डक्टरहरू जसले यो रोगलाई चाहिँ यो रोगबाट लड्नको लागि चाहिँ यो रोगसँग लडेर चाहिँ यो रोगलाई भित्र्याउन नदिनको लागि विभिन्न सावधानीहरू अपनाउनुपर्छ भनेर चाहिँ हामीलाई सन्देश दिइरहनुभएका डक्टर साहबहरू उहाँहरूसँग पनि आज हामी चर्चा गर्छौँ। त्योभन्दा अगाडि अहिलेको लागि भने आज मैले तपाईँहरूलाई चाहिँ जानकारी गराइसकेको छु आज विशेष, र तपाईँ पनि आज हाम्रो ओमकार टेलिभिजनको स्टुडियोको नम्बर 01411551 तपाईँले पनि यस विषयमा आफ्ना मत अन्त्यमा राख्न पाउनुहुनेछ। हामी को कसलाई स्वागत गर्दैछौँ मैले तपाईँहरूलाई भने आज वेद र हाम्रा संस्कृतिले हामीलाई कसरी बलियो बनायो त्यो विषयमा चर्चा गर्छौँ। अर्कोतर्फ यस्ता कुराहरूबाट बस्नलाई हामीले सावधानी त्यो सँगसँगै मात्रै पनि हुँदैन, फेरि समयअनुसार हामी चल्नपर्छ, किनभने हामी भौतिकवादमा पनि अगाडि बढिसकेका छौँ। हामीले प्रयोग गर्ने संसाधनहरूबाट हामी कसरी चाहिँ सुरक्षित हुने र त्यसबाट चाहिँ के गर्न सक्छौँ भन्ने विषयमा आज चर्चा गर्छौँ। अहिलेको लागि एउटा छोटो विश्राम, त्योभन्दा पछाडि म पुनः तपाईँहरू बिच उपस्थित हुँदैछु। अहिलेको लागि यो विश्राम तपाईँ दर्शकवृन्द स्वागत गर्न चाहन्छु पुनः यहाँहरूलाई। र आज हामीले विशेष गरी यो कोरोना भाइरसले विश्वलाई त्रसित गराइरहेको छ, कोरोना भाइरसबाट बस्नलाई के कस्ता सावधानीहरू अपनाउनु पर्दछ यो विषयमा चर्चा गर्ने जमर्को गरिरहेको छु। जस्तो कि तातो स्थानमा बस्ने अनि सुरक्षित भएर रहने, ठुलो भिडभाडमा नजाने भनेर अहिले चाहिँ जस्तो हातहरू धुनको लागि चाहिँ ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने, त्यस्तै गरी चाहिँ मास्कहरूको प्रयोग गर्ने भनेर चाहिँ अहिले हामीले भनिरहँदा अहिले जो वेदलाई मान्नेहरूले चाहिँ के पनि भन्न थालिसकेका छन् यदि भने सकभर आफ्ना घर वरिपरि सरसफाइको क्रममा चाहिँ गाईको गोबरद्वारा चाहिँ लिपपोत गरेर, जसरी पहिला पहिला औँसी पूर्णिमाहरूमा चाहिँ लिपपोत गराएर घर सफाइ गरिन्थ्यो, त्यस्तै गरी घरलाई वरिपरि सरसफाइ गरेर बस्नु भनेर चाहिँ यस्ता यज्ञ विशेष जो धर्म संस्कृतिलाई मान्नेहरूले त्यस्ता सन्देशहरू दिइरहेका छन्। जस्तो अहिले पछिल्लो समयमा नमस्कार चर्चामा छ विश्वमा। नमस्कार भनेको पूर्वीय संस्कृतिको एउटा विशेषता हो, यसमा चाहिँ नमस्कार गर्ने कुरा चाहिँ कमसेकम कोरोना भाइरसले आज विश्वमा चाहिँ यो पूर्वीय संस्कृतिको चाहिँ जगेर्ना भएको छ भनेर यस्ता कुराहरू पनि आइरहेका छन्। र यो चर्चा गर्ने क्रममा अहिलेदेखि हामीसँग डक्टर रश्मी जो क्यान्सर विशेषज्ञ हुनुहुन्छ, डक्टर रश्मी अहिलेदेखि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। डक्टर साहब स्वागत गर्न चाहन्छु यहाँलाई। ओम हजुर, हामी टेलिफोन सम्पर्कमा छौँ, टेलिफोन सम्पर्क गरिरहेका छौँ। उहाँ अहिले यतिखेर हाम्रो टेलिफोनको सम्बन्ध जुन अहिले टेलिफोन सम्बन्ध सम्पर्क विच्छेद भएको छ, म अलिकति केही चर्चा तपाईँहरूसँग गर्न चाहन्छु। दर्शकवृन्द अलिकति प्रसङ्ग जोडिहालेँ, यो कोरोना भाइरसले आज विश्वलाई नै त्रसित बनाइरहँदा हाम्रो छिमेक राष्ट्र यो नेपालमा भने कोरोना भाइरसको त्यस्तो त्रास हामीलाई परिरहेको छैन अहिले यतिखेर तत्कालको लागि, र अहिलेसम्म छैन, कारण के होला त भनेर हामीले चर्चा गर्दा अहिले अध्ययन गर्दाखेरि चाहिँ यो चाहिँ जुन वेदको कुरालाई, यो वेदलाई चाहिँ हामीले मानिरहेका छौँ। हाम्रो देश नेपालमा हवनहरू धेरै हुन्छन्, हवन गर्दाखेरि चाहिँ त्यो वायुमण्डलमा चाहिँ त्यो जुन वायुमण्डलीय वातावरण चाहिँ शुद्धता जुन हवनको धुवाले हुन्छ, र नेपालमा जानेर अथवा नजानिकन यज्ञ यज्ञादिहरू भइरहेका छन्, त्यही कारणले गर्दा चाहिँ आज नेपालमा चाहिँ त्यो भाइरस आइरहेको छैन भनेर चाहिँ अहिले जो संस्कृतिविदहरूले त्यस्ता कुराहरू पनि गरिरहेका छन्।
अब यसो गर्दै गर्दा के फेरि भोलिको दिनमा चाहिँ कोरोना भाइरसले चाहिँ यहाँ चाहिँ देवता वेदलाई मान्ने ठाउँ भनेर चाहिँ यहाँ आउँदैन भनेर ठोकुवा गर्न सक्छौँ त? यो विषयमा पनि आज हामी चर्चा गर्न धर्मविदहरूलाई, जो धार्मिक जो संस्कृतिविदहरूलाई पनि आज हामी प्रश्न गर्नेछौँ यहाँबाट। र सबैभन्दा पहिला भने अहिले डक्टरहरूबाट हामीले चाहिँ यो सावधानीको निमित्त दर्शकवृन्द मैले यहाँहरूलाई भन्न चाहन्छु, जो चाहिँ सावधानीका लागि सबैलाई भनिएको छ, सबै व्यक्तिहरू चाहिँ आज एकदमै सावधान भएका छन्। हामी नेपालीहरूमा कति चेतना रहेछ, भर्खरै हामीले होली पर्व मनाएका छौँ, होलीमा चाहिँ जुन चिसो जन्य पदार्थहरू प्रयोग नगरौँ, सकभर होलीलाई चाहिँ कम तवरबाट चाहिँ त्यसलाई चाहिँ आफ्नो सुरक्षा सुरक्षित हौँ भन्दाखेरि संस्कृतिबाट बस्नको लागि पनि यसपालि बजारमा हामीले लोलाहरू प्रहार गरेको पनि हामीले देखेनौँ। ग्रुपमा अथवा समूहमा बसेर चाहिँ मानिसहरूले होली त पक्कै पनि मनाउनु भएको छ, तर हामीले कोरोना भाइरसबाट बस्नलाई हामीले पनि सावधानी चाहिँ अप्नाइरहेका छौँ र घर घरमा यज्ञ सुरुवात गरौँ भन्ने एउटा अभियान पनि सुरु भयो। यहाँहरूलाई यहाँहरूले पक्कै पनि सुन्नु पनि भयो होला। अझ त्यति मात्र होइन, अर्को एउटा अचम्म लाग्दो कुरा आज तपाईँहरू बिचमा उठाउन मन लागिरहेको छ, ओमकार ध्वनिको माध्यमद्वारा नमस्कार भन्ने कुरा चाहिँ आज विश्वमै प्रख्यात भयो। नमस्कार भन्ने यसरी हात जोड्ने यो हाम्रो नेपाली संस्कृति हो, यो नमस्कार भन्ने हाम्रो नेपाली संस्कृति हो र यो नमस्कार भन्ने कुरालाई चाहिँ नमस्कार भन्दाखेरि म कुनै आकार पनि होइन भनेर एउटा चाहिँ कृतज्ञता भाव, म आकार होइन, म केही होइन, तपाईँहरू बिचमा तपाईँहरूको साथमा चाहिँ म तपाईँलाई चाहिँ नमन गर्दछु भनेर जुन हामी यसरी नमस्कार गर्दछौँ, यो चाहिँ आज विश्वमै ह्यान्डसेक गर्ने होइन कि नमस्कार गर्नुपर्छ भनेर कोरोना भाइरसले सबैलाई सिकायो। यसो भन्दै गर्दा छिमेकी राष्ट्र भारतले चाहिँ अहिले हरेक सामाजिक र अनि विभिन्न सञ्चार माध्यममा चाहिँ यो नमस्कार हाम्रो संस्कृति, यो भारतको संस्कृति चाहिँ विश्वमा अगाडि बढिरहेको छ भनेर चाहिँ यस्ता सन्देशहरू पनि आइरहेका छन्। तर हाम्रा नेपालमा भने कसले भन्छ, यो संस्कृति वैदिक संस्कृति हो, यो पूर्वीय संस्कृति हो, पूर्वीय संस्कृतिको उद्गम स्थल भनेको यो हिमालयको भूमि, यो शिवको भूमि, यो नेपाल हो, जहाँ हवन गरेरै हवनकै माध्यमद्वारा धेरै कुराहरू भयो भनेर कसले भन्छ अहिलेदेखेर, यस विषयमा चिन्तन पक्कै पनि गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, आज हामी तपाईँहरू बिचमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र यो क्रममा म प्रत्यक्ष रूपमा टेलिफोनबाट म यहाँहरूमा आज कुरा गर्न गइरहेको छु। म हाम्रो नेपालका प्रथम ऐतिहासिक जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य महाराज श्री जसलाई म टेलिफोन लगाउने प्रयास गरिरहेको छु, म उहाँसँग कुराकानी गर्ने जमर्को गरिरहेको छु। यहाँहरूमा म नेपालका प्रथम ऐतिहासिक जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य महाराजजीसँग कुरा गर्ने प्रयास गरिरहेको थिएँ, अहिले सम्पर्क हुन सकेन। म फेरि तपाईँहरू बिचमा जोड्ने क्रम मेरो जारी नै छ। अहिलेको लागि भने पुनः अर्को एउटा छोटो विश्राम, त्योभन्दा पछाडि म पुनः आउनेछु। हजुर दर्शकवृन्द, हामी आज विशेष गरी यो कोरोना भाइरस जसमा चाहिँ हामी नेपालीहरू हाम्रो संस्कृतिबाट संस्कृतिलाई हामीले मान्ने र संस्कृतिलाई ध्यान दिने हो भने यस्ता कीटाणुहरू अथवा यस्ता चाहिँ डरलाग्दा कुराहरूबाट हामी डराउनु पर्दैन, हामीलाई चाहिँ हाम्रो संस्कृतिले कोरोना भाइरससँग लड्न सक्ने अथवा यस्ता कुनै पनि भाइरसहरूसँग लड्न सक्ने चाहिँ जुन एउटा संस्कार हामीलाई दिएको छ, जस्तो हामी हवन गर्छौँ, हवनको माध्यमद्वारा चाहिँ त्यसबाट निस्किने धुवाहरूले चाहिँ हाम्रो वातावरण सफा राख्छ, त्यति मात्र होइन हाम्रो संस्कृतिमा घर लिपपोत गाईको गोबरद्वारा घर लिपपोत गर्न सिकाएको छ, यो विषयद्वारा हामी सेफ हुन सक्छौँ, कीटाणुहरूलाई चाहिँ भगाउन सक्छौँ, यस्ता यस्ता कुराहरू जस्तो हाम्रो संस्कारभित्र भएका कुराले पनि यस्ता नराम्रा कुराहरूदेखि त्यस्ता कुराहरूमा जोगिन सक्छौँ भनेर भनिरहेको छ हाम्रो संस्कृतिले। हामीले यसलाई ख्याल गरेका छौँ कि छैनौँ, आज डरको पछाडि मात्रै दौडिरहेका छौँ, मिडियाले जे भन्यो त्यसमै पत्याइरहेका छौँ, यो विषयमा चर्चा गर्नु। अहिलेतिर हामीसँग डाक्टर माधव पाण्डेजी हामी बिच हुनुहुन्छ, म उहाँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। उहाँ संस्कृत यो जुन शिक्षा अनि संस्कृतविद पनि हुनुहुन्छ उहाँ, र उहाँसँग हामी केही कुराकानी गर्छौँ। डाक्टर साहब स्वागत गर्न चाहन्छु, डाक्टर माधव पाण्डे डाक्टर साहब स्वागत छ यहाँलाई। धन्यवाद डाक्टर साहब। यो कोरोना भाइरसले अहिले चाहिँ विश्वमै चर्चा
र सबैलाई त्रास फैलाएको छ। तर छिमेक राष्ट्र चिनबाट यो भाइरस सुरुवात भयो, आज विश्वका चाहिँ 150-60-70 भन्दा बढी चाहिँ धेरै राष्ट्रहरूमा चाहिँ आज त्रसित बनाइरहँदा पनि हामी नेपालमा भने त्यो भाइरस पस्न सकेको छैन। आज कति संस्कृतविदहरूले चाहिँ हाम्रो जीवनशैलीले गर्दाखेरि हाम्रो चाहिँ रोगसँग लड्ने क्षमता हामीसँग छ, हाम्रो संस्कारले गर्दाखेरि त्यस्ता कुराहरूलाई चाहिँ नेपाल भित्राइरहेको छ, भित्रिन दिँदैन भन्ने कुराहरू ठोकुवा पनि गर्न थालिसकेका छन्। के भन्नुहुन्छ डाक्टर साहब, यहाँले यहाँको भनाइ चाहिँ के छ यो विषयमा? मूलत हाम्रो वैदिक परम्परामा हजुर आहार विहार हजुर र प्रकृति संरक्षण दुईटा कुरालाई बढी जोड दिएको छ। पृथ्वी, जल, तेज, वायु, आकाश यी पञ्चतत्त्वलाई नबिगारिकन हजुर यिनलाई संरक्षण गर्दै जलमा नदीमा कहीँ मेरो पनि दूषित हुन नदिने हजुर, त्यसै गरेर हामीले के भन्नु भने जलमा दिसा पिसाब गर्नु हुँदैन हजुर, अनि जलको छेउसँग फोहोर गर्नु हुँदैन। हाम्रो परम्पराले त्यो सिकायो हामीलाई। बिल्कुलै बिल्कुलै डाक्टर साहब हजुर, जल दूषित नभइसकेपछि जलबाट हामीले पाउने चिजमा पनि दूषित हुने भएन हजुर, त्यहाँबाट संरक्षित हुन सकियो। पृथ्वीमा हामीले जहाँ पायो त्यसले जे पायो केही गर्नु हुँदैन, जहाँ पायो केही खन्नु हुँदैन, जहाँ पायो त्यही चाहिँ फोहोर लहर फाल्नु हुँदैन भनेर पृथ्वीलाई चाहिँ माताको रूपमा मानेर पृथ्वीलाई सम्मान गरे हजुर हजुर। अब तेज प्रकाश हामीले चाहिँ सूर्यलाई बिहान सूर्य उदाउनुभन्दा पहिला सूर्यलाई अर्घ दिने हजुर, आफ्नो आफ्नो साधनाद्वारा सूर्यको आराधना गर्ने, यो खालको किसिमले चाहिँ सूर्यको किरणहरूबाट हामी चाहिँ लाभान्वित हुन प्रयास गर्ने हजुर। अब वायु हामीले चाहिँ विकार भयो भने नि हरेक ठाउँमा त्यो वायुले दूषित कुराहरूलाई पुर्याइदिन्छ, त्यसरी हामीले पञ्चतत्त्वलाई कहीँनिर पनि नबिगारिकन सुरक्षित राखेर हामीले हाम्रो जीवनचर्या आहार र विहार दुईवटा कुरा हजुर हजुर, हामी के खान्छौँ, कति बेला खान्छौँ, कस्तो खान्छौँ, कसरी खान्छौँ हजुर, र हाम्रा विचारहरू कसरी सम्प्रेषण हुन्छन्, कस्ता विचार हाम्रा दिमागमा आउँछन् र कसरी त्यो सम्प्रेषित हुन्छ, त्यसबाट त्यसको जीवनमा हुने घटनाहरू र त्यसको जीवनलाई पार्ने प्रभावमा त्यसको महत्त्वपूर्ण भूमिका रहन्छ। डाक्टर साहब, मैले अलिकति यहाँसँग कुरा जोड्न चाहेँ, जस्तो यो कोरोना भाइरसले आज विश्वमा गरिरहँदा जस्तो हाम्रो नमस्कार भन्ने कुरा चाहिँ आज चाहिँ जस्तो भारतले नै भन्नुपर्दा अहिले समाचारहरूमा हामी देख्छौँ यो भारतको संस्कृति नमस्कार चाहिँ आज विश्वव्यापी हुँदैछ भनेर भनिरहेको छ, तर उनीहरूको जो भारतमा पनि कोरोना भाइरस लागिसकेको छ तर हाम्रो देशमा भने त्यो कुरा चाहिँ आजसम्म छैन, यो के तपाईँ भन्न सक्नुहुन्छ? हाम्रो संस्कारले हाम्रो संस्कृतिले चाहिँ यो कुरालाई नेपाललाई चाहिँ शिवले संरक्षित गरिरहनु भएको छ भनेर तपाईँ भन्न सक्नुहुन्छ डाक्टर साहब, के भन्नुहुन्छ यहाँले? एउटा कुरा के हो भने मैले अघि पञ्च तत्त्व र जीवन दर्शनको विषयमा जे भन्दै थिएँ मैले आहार विचार विहारको बारेमा हजुर, यही नै हाम्रो वैदिक परम्पराले सिकाएको चिज र यहीभित्र नै हाम्रा चाहिँ दिनचर्यासँग नमस्कारको पनि सम्बन्ध हो। हामीले कसरी अरूलाई सम्मान गर्ने ढङ्ग के हो, कस्तालाई कसरी सम्मान गर्ने, कुन अङ्गलाई कसरी चाहिँ विनियोग गरेर कुन चाहिँ संयन्त्रद्वारा हामीले कुन विधिद्वारा कुन भावद्वारा चाहिँ सम्मान गर्ने भन्ने हाम्रो विधि छ हजुर, त्यो विधि अनुसार गर्छौँ, एउटा प्रकृतिको संरक्षण गर्छौँ दुईवटा, अनि आहार विहारलाई ख्याल गर्छौँ तिनवटा, यी सबै कुराहरूको चाहिँ स्रोत भनेको हिमालय हो। हाम्रो हिमाल हुनुको चाहिँ वैदिक दर्शनको मूल थलो हो, त्यो हिमालको काखमा रहने हामीहरू वैदिक दर्शनको चाहिँ अनुयायी, हामीहरू त्यही हिमालको संरक्षणमा रहेको हाम्रो देश, जसले गर्दा चाहिँ अहिलेसम्म हामीलाई बचाइराखेको छ, यसमा त कुनै शङ्कै भएन। बिल्कुल पनि डाक्टर साहब, यो जस्तो कि आज हाम्रो संस्कृतिले त हामीलाई त यति धेरै यस्ता डरलाग्दा कुराहरूबाट पनि बच्नलाई चाहिँ हाम्रो संस्कृति हाम्रो ऋषि मुनिहरूले चाहिँ अगाडिदेखि हामीलाई बाटो त देखाइरहेका रहेछन् नि डाक्टर साहब, होइन? के भन्नुहुन्छ तपाईँ? अवश्य नै त फर्कै भएन, जस्तै हामीले नित्य नैमित्तिक कर्म भन्छौँ नि हामीले हजुर डाक्टर साहब, प्रातः उठेदेखि राति नसुकेसम्म सुत्दासम्मको चाहिँ जति पनि हाम्रो दिनचर्या छ हाम्रो पापडले पोकेको हजुर, त्यो विधि अनुसार नित्य कर्म गर्नुपर्छ र वार्षिक रूपमा हाम्रा जति पनि चाडपर्व त्यौहारहरू आउँछन् त्यो नैमित्तिक कर्म पनि हामीले गर्नुपर्छ
यसरी नित्य नैमित्य कर्म वेदद्वारा विहित भएको जुन कर्म हो त्यो हामी गर्छौँ, प्रकृतिको संरक्षण गर्दै आफ्नो आहार विहारलाई संरक्षणमा राख्दै, अनि त्यही हाम्रो नित्य नैमित्य कर्म गर्ने क्रममा हाम्रो हवन पनि हुन्छ, अरू सूर्यको आराधना पनि हुन्छ, आत्माको आराधना पनि हुन्छ, आत्मा साधना पनि हुन्छ, त्यो भित्रै हामीले नित्य नैमित्य गर्ने दैनिक क्रियाकलाप नै हाम्रो त्यही जस्तै पर्छ। बिल्कुलै यसरी संयमित र नियमित ढङ्गले हामीले जुन जीवन बाँच्छौँ त्यो बाँच्ने पद्धति नै वास्तवमा हाम्रो जीवन पद्धति हो, र त्यस्तो जीवन पद्धतिमा कुनै पनि किसिमको रोग व्याधि अन्यत्र अरू धेरै विषम परिस्थितिहरू प्रवेश गर्न पाउँदैन, सक्दैन। हजुर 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 होइन, जस्तै हामीले चाइनामा योभन्दा पहिला भएको खेलमा अन्तर्राष्ट्रिय खेलमा त्यो खेलको खेल भइरहेको वरपरमा पानी त पर्न दिएन चाइनाले, त्यो खेल त्यो पानी अन्यत्र पर्यो। हजुर, त्यसो गर्दाखेरिमा त्यहाँको प्रकृतिलाई असर गर्यो, प्रकृतिमा चाहिँ खेलबाड गर्नु भएन, जसले प्रकृतिमाथि खेलबाड गरिरहेको छ त्यहाँ चाहिँ यसको असरहरू चाहिँ परिरहेको छ भन्दै हुनुहुन्छ डाक्टर साहब यहाँले। पञ्च प्रकृति मध्येको जुन जल हो, जल चाहिँ जति बेला त्यहाँ पर्नु पर्छ पर्न दिएन, प्रकृतिको विरुद्धमा काम भयो, त्यसरी प्रकृतिको विरुद्धमा काम गर्दाखेरि त्यहाँ अनेक खालका विशृङ्खल कुराहरू आउँछन्। नम्बर एक, नम्बर दुई, मैले आहार विहारमा जुन जोड दिएको थिएँ त्यहाँ जे पनि खाने जस्तो पनि जे पनि खाने भनेर भन्दाखेरि चाहिँ आखिर त्यही तत्त्वबाट उहाँहरूलाई अहिले चाहिँ त्यो समस्या परेर विश्वभरि हामी सबैलाई चाहिँ त्यो सन्तुष्ट पारेको हो। सर्पबाट र चमेरोको चाहिँ जुन त्यसलाई चाहिँ प्राकृतिक भन्दा पनि अप्राकृतिक तवरबाट चाहिँ उनीहरूले चाहिँ त्यसलाई प्रयोग गरेको कारणले गर्दा यो भाइरस निस्क्यो भनेर चाहिँ हजुरको कुरा पनि त्यसमै जोड्दै हुनुहुन्छ डाक्टर साहब। हामी कहाँ के भन्यो भने हामी कहाँ के खान हुने के खान नहुने चाहिएको छ, हाम्रा आचार्यहरूले हाम्रा वैज्ञानिकहरूले हाम्रा पूर्वजहरूले के खान हुने के खान नहुने ती सबै कुरा पहिले नै निर्कोल गरेर तोकिसकेका छन्। हजुर, कस्तो व्यवहार गर्न पनि सब तोकिसकेका छन्। त्यही वैदिक परम्परामा निरन्तर हामीले जीवन बाँच्दाखेरिमा चाहिँ हामीलाई कुनै पनि किसिमको समस्या आइहाल्यो भने पनि सामना गर्ने शक्ति हामीसँग हुन्छ, सफर आउँदै आउँदैन भन्ने चाहिँ हाम्रो वैदिक पद्धति हो। डाक्टर साहब, अब अहिले यतिखेर हामीले आजको कार्यक्रममा तपाईँसँग कुरा गरिरहँदा अब आजको दिनसम्म त हामीलाई चाहिँ जुन एउटा त्यो विधिमा हामी हिँडेको थियौँ आजसम्म सबै त्रसित भइरहँदा पनि हामी सेफ छौँ, फेरि यो भन्दै गर्दा फेरि अन्त यो नफैलियोस् भनेर हामीले कामना त गर्नैपर्छ। धेरै व्यक्तिमा यो रोग चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो चाहिँ रोगबाट चाहिँ सबैले मुक्ति पाउन् भनेर हामीले त भन्नैपर्छ। हामी चाहिँ किनभने पूर्वीय संस्कृति भनेको अरूको हितको र अरूको कल्याणको लागि सोच्ने हामी पूर्वीय संस्कृतिमा विश्वास राख्ने सनातनीहरू छौँ। हजुरले आजको दिनमा सन्देश अन्तिममा यहाँले यहाँका कुरा राख्दै गर्दा यहाँले अत्यन्त महत्त्वपूर्ण कुरा राखिदिनु भयो, अन्तिममा तपाईँको सन्देश के छ डाक्टर साहब, के भन्नुहुन्छ यहाँले? यसमा मूलत हामीले जुन वैदिक परम्परामा मूलत वैदिक विधि अनुसार गरिने यज्ञ आजनहरू जति पनि छन् त्यो वैदिक यज्ञ परम्पराको अहिले चाहिँ खण्डित भएको अवस्था छ। हजुर, त्यसमा उहाँले त्यो वैदिक परम्परालाई खण्डित हुन नदिकन जुन जहाँको जुन वस्तु हो र जुन विधि हो जो जुन ठाउँ हो जस्तो कर्ता र जस्तो चाहिँ यजमान हुनुपर्ने हो त्यस्तै विधि अनुसार यज्ञहरू हुनु चाहिँ अहिले कुरा अपरिहार्य भइसक्यो। एउटा यज्ञ हुँदैछ नि, स्मरण गराउन चाहन्छु, चैतको 13 गतेदेखि 25 गतेसम्म पशुपतिको कैलाशमा एउटा चाहिँ वेदलाई मानेर चाहिँ रुद्र महायाग आयोजना हुँदैछ नि, यो अनुष्ठान पनि के यस्तो रोग अथवा यस्ता प्रकारका नराम्रा त्रासबाट अन्त्य बनाउनलाई त्यो यज्ञ चाहिँ कसै ढुङ्गा साबित हुन सक्छ डाक्टर साहब? त्यहाँ हामी सबै उपस्थित हुन जरुरी छ? हाम्रो ऋषिमुनिको परम्परामा जहिले पनि प्राकृतिक वा अन्य कुनै भौतिक समस्या आउन नदिनको लागि वैदिक विधिहरू प्रशस्त धेरै मात्रामा छन्। ती धेरै विधिहरू मध्येको एउटा विधि यज्ञ विधि हो, हवन विधि हो। हजुर, त्यो धेरै वर्षदेखि वास्तविक विधि अनुसार अहिले यहाँ यज्ञ भइरहेको थिएन, छैन हो, प्रकृतिलाई पोषण गर्ने खालका कुनै पनि चिजहरू हुन सकेको थिएन। हजुर डाक्टर साहब, किनभने हामी कहाँ जुन चिजलाई हामीले सेवा लिइरहेका हुन्छौँ त्यो चिजलाई पनि हामीले प्रति चाहिँ कृतज्ञ भाव व्यक्त गर्नुपर्ने हुन्छ हो, अनि उसको शक्ति सञ्चित रहिरहन्छ। हजुर, हामीले प्रकृतिबाट लिइरह्यौँ दोहन गरिरह्यौँ तर प्रकृतिलाई केही पनि दिएन भने त्यसको पनि त एउटा सीमा हुन्छ। बिल्कुलै, त्यसमा त्यो सीमा समाप्त नहोस् र प्रकृति आफै सुरक्षित रहोस् हामीलाई पनि सुरक्षित गर्न सकोस्
भन्ने अर्थमा हाम्रो बौद्धिक यत्नको आवश्यकता हो र गर्नुपर्छ। यस्ता आपद आउँदाको अवस्थामा र नआउँदाको अवस्था पनि यज्ञ निरन्तर भइरहन्छ। हजुर, निरन्तर भइरहँदाखेरि आउने समस्याहरू हामीले केही गरी आउन लाग्यो भने पनि फेरि यस्तै सुदृढ वैदिक विधि अनुसार यज्ञ यागन भयो भने यस्ता समस्याहरू समाधान हुन्छन्। यो हाम्रो वैदिक र ऋषि परम्परा। डाक्टर साहब, यहाँले चाहिँ विशेष गरी वैदिक यज्ञमा सरिक हुन थालौँ अहिलेदेखि नै र 13 गतेदेखि 25 गतेसम्म हुने अनुष्ठानमा हामी सरिक हुँदाखेरि पक्कै पनि यज्ञ र वैदिक यज्ञको माध्यमद्वारा चाहिँ हामी सुरक्षित हुन सक्छौँ, यस्ता विषयमा आजैदेखि ख्याल गरौँ भनेर भन्ने विचारहरू राखिदिनु भएको छ। म तपाईँप्रति आभार प्रकट गर्न चाहन्छु डाक्टर साहब। हस् हस् धेरै धेरै धन्यवाद। हामी तपाईँसँग आवश्यक परेको बेलामा यज्ञद्वारा हामी कस्ता कस्ता कुराहरूबाट सुरक्षित हुन सक्छौँ, यज्ञले हामीलाई के दिन्छ, यसको वैज्ञानिकताको विषयमा हामी चर्चा गर्नेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर माधव पाण्डेजी, जो वैदिक यज्ञका ज्ञाता हुनुहुन्थ्यो र उहाँले चाहिँ निरन्तर रूपमा कस्तो काम गर्दाखेरि हामी सुरक्षित हुन्छौँ अब आफै ख्याल गरौँ, आज हामी किन सुरक्षित भयौँ भन्ने विषयमा पनि आफ्ना कुरा राख्नुभएको छ। अब म योभन्दा पछाडि डाक्टर रश्मि, जो क्यान्सर रोगका विशेषज्ञ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नको लागि अब उहाँलाई लिएर आउँदैछु। त्योभन्दा अगाडि यो विश्राम। पुनः पनि स्वागत गर्न चाहन्छु दर्शकवृन्द। हामी आज विशेष गरी कोरोना भाइरस जसद्वारा चाहिँ आज विश्व त्रसित भइरहेको बेलामा हामी विभिन्न क्षेत्रका व्यक्तिहरू छौँ, हामीसँग विभिन्न विषयवस्तुहरू छन्, यस विषयमा कसरी बच्ने के गर्ने भन्ने कुरालाई मध्यनजर गर्दै विभिन्न प्रकारका विभिन्न क्षेत्रका हामी चाहिँ विभिन्न कारणद्वारा चाहिँ हामी चाहिँ त्यसबाट ग्रसित छौँ, त्यहाँ को कसले के गर्नुपर्छ भन्ने विषयमा विशेष गरी क्यान्सर रोग अहिले पछिल्लो समयमा फेरि सबैलाई त्रास दिलाउने अर्को रोगको रूपमा रहेको छ। क्यान्सरका पीडितहरू यो कोरोनाबाट उनीहरूलाई चाहिँ कतिको खतरा छ अथवा के छ, यो विषयमा चर्चा गर्न अहिलेदेखेर डाक्टर रश्मि, जो क्यान्सर रोग विशेषज्ञ हुनुहुन्छ, उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु। डाक्टर रश्मि, यहाँलाई स्वागत गर्न चाहन्छु। ओम नमस्ते। नमस्ते, धन्यवाद। सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ यहाँ? हजुर, यहाँ त निरन्तर क्यान्सर जस्तो डरलाग्दो रोग, हुन त क्यान्सर रोगको पनि अहिले उपचारका क्रमहरू चाहिँ विभिन्न आइसकेका छन्, त्यसलाई चाहिँ नेपाली परिवेशमा चाहिँ एउटा डरलाग्दो र सबै आत्तिने खालको रोग भनेर भनिन्छ र सबै त्रसित अहिले विश्व त्रसित भएको बेलामा यो कोरोनाले क्यान्सर रोगीहरूलाई चाहिँ कस्तो असर गर्छ, यो विषयमा चर्चा गर्न तपाईँसँग हामी जोडिएका छौँ। डाक्टर साहब, के छ अहिलेको पछिल्लो समयमा क्यान्सर रोगको विषयमा चाहिँ अलिकति बताइदिनुहोस् न, तपाईँको आफ्नो क्षेत्र भएको कारणले गर्दा। हजुर, क्यान्सर रोग अरू ठाउँमा जस्तै अरू देशहरूमा जस्तै नेपालमा पनि एकदम बढ्दो क्रममा छ। यो चाहिँ नन कम्युनिकेबल डिसिजहरूमा पर्छ र क्यान्सर रोग यहाँ नेपालमा अहिले हालमा देखिने भनेको र संसारभरि नै सबैभन्दा धेरै चाहिँ लङ होइन, त्यसपछि हामीले फिमेल्सहरूमा ब्रेस्ट क्यान्सर अनि त्यसपछि पेटको क्यान्सर, घाट नाकान घाँटीको क्यान्सरहरू पर्दछन् र अहिले नेपालमा पनि अरू देशमाहरू जस्तै विदेशमा जस्तै गरेर यसको उपचारहरूको र हस्पिटलहरू यसमा बढ्दो क्रममा छ र उपकरणहरू छ जसले गर्दाखेरि नेपालमा पनि यसको उपचारहरू हुन सक्छ। हुन त यो एकदम भयावह रोग हो, रोग लाग्ने बित्तिकै मान्छे मर्छन् भन्ने कतिलाई त्यो मुख्याहरू छन्, त्यस्तो छैन होइन। क्यान्सर रोग लागेर पनि समय नै पत्ता लगायो, समय नै उपचार, ठिक प्रकारको उपचारहरू हुन सकेमा क्यान्सर रोग पनि सन्चो हुने मध्ये रोगहरू मात्रै पर्दछ। डाक्टर साहब, के छ अहिलेको अहिलेको नेपालको परिस्थिति अथवा अहिलेको परिवेशमा चाहिँ यो क्यान्सर रोगको समस्याहरू कतिको बढिरहेको छ अथवा अहिले त उपचारका पद्धतिहरू धेरै एडभान्स भइसकेका छन् आएको छ, त्यसलाई चाहिँ आधार मान्दा हामीले जुन क्यान्सर रोगको जुन समस्यालाई चाहिँ अलिक न्यून गर्न सकेका छौँ कि अझ बढ्दो क्रममा छ, कतिको खतराको परिवेशमा छ, के अवस्थामा छ, यहाँले के भन्नुहुन्छ? हजुरले ठिक भन्नुभयो कि अब क्यान्सर रोगको उपचारको पद्धतिहरू नेपालमा पनि एकदम राम्रो छ होइन, सर्जरी, रेडिएसन, किमोथेरापी र प्यालिएटिभ केयर हो, यो सबै पद्धतिहरूबाट बिरामीहरूको उपचार हुन्छ र क्यान्सर रोगको उपचार चाहिँ नेपालमा पनि अरू देश जस्तै यहाँ पनि एकदम धेरै बढ्दै गएको छ। बढ्नुको कारण चाहिँ हाम्रो जीवनशैली हो होइन, र कति हामी भन्छौँ यो चाहिँ वंशानुगत जान्छ भनेर, वंशानुगत एकदम कम 8-10% मात्र जाने हुन्छ, तर धेरै जस्तो चाहिँ हामीले हामीले कस्तो जीवनशैली अप्नाउँछौँ
त्योमा व्यतीत हुन्छ. हामीले के खाने, हामीले जुन जङ्क फुड खान्छौँ होइन, अनि एक्सर्साइज कम गर्ने, ओबिसिटी, यो कारणहरूले गर्दाखेरि क्यान्सर रोग बढिरहेको छ. तर हामीले यो बढ्दाको बढ्नको बढ्न र धेरै देख्नको कारण पनि के भने चाहिँ मान्छेलाई अवेरनेस पनि भयो नि त. अहिले जनचेतना भएको कारणले गर्दा मान्छे समय नै जान्छन्. पहिला त मान्छेहरू त्यति समयमा थाहा हुँदैन थियो क्यान्सर रोग लागेपछि मरिहालिन्छ, यो रोगै लागेको पनि थाहा हुँदैन थियो. अहिले त जनचेतना भएको कारणले गर्दा र उपचार हुने हस्पिटलहरू भएको कारणले गर्दा यो प्रविधिहरू बढेकोले गर्दाखेरि पनि मान्छेलाई पहिलाको भन्दा अहिले बढी देखेको रोग अलिक बढी देखेको जस्तो सबैले त्यो समय पाउने र गएर चाहिँ उपचारका संसाधन भएको कारणले गर्दा देखिएको छ. तर त्यस्तो आत्मा पर्ने त क्यान्सर भन्ने बित्तिकै सबै चाहिँ एकदम ओहो क्यान्सर भयो अब त क्यान्सर भन्ने बित्तिकै आत्तिनु पर्ने, क्यान्सर हुने बित्तिकै मरिहाल्छ भन्ने चाहिँ छैन. पहिला त नेपालमा पनि यो उपचारको प्रविधिहरू थिएन होइन, त्यस कारणले गर्दा मान्छेहरू नेपाल छोडेर बाहिर छिमेकी राष्ट्रहरूमा जानु पर्थ्यो. सबैलाई आर्थिक रूपले सम्भव थिएन, तर ढिला थाहा पाइन्थ्यो, त्यस कारणले गर्दा पनि मान्छेहरू मर्थ्यो. तर अहिले चाहिँ यो हामीले जुन जनचेतनामूलक कार्यक्रमहरू पनि तपाईँहरूलाई थाहा होला बेला बेलामा गरिरहेको हुन्छ, यसले गर्दा मान्छेहरू अवेर हुन्छ होइन. त्यसले गर्दाखेरि उनीहरू अलिकति समस्या भए पनि आयो भने समयमै पत्ता अर्ली स्टेजमा पत्ता लगायो भने त यो रोगबाट पनि डाक्टर साहब कति आनन्दसँग हामीलाई चाहिँ ढुक्क बनाइदिनु भएको छ. अब अलिकति प्रसङ्ग जोड्न चाहे, क्यान्सर रोगका पीडितहरू चाहिँ जस्तो अहिले कोरोना भाइरसले चाहिँ विश्वमै प्रसिद्ध गराइरहेको छ, यो चाहिँ जस्तो कि रोगसँग चाहिँ लड्न सक्ने जुन इम्युनिटी पावर चाहिँ हामीले बढाउने खालका तत्त्वहरू अथवा त्यस्ता कुरालाई चाहिँ अलिकति ध्यान दिउँ है भन्ने एउटा सन्देश छ. यो क्यान्सर रोग लागेका मानिसहरू चाहिँ यो कोरोना भाइरसबाट बस्नलाई के कस्तो परिवेश गर्नुपर्छ र त्यो कतिको खतराको परिवेश छ डाक्टर साहब, के छ यो? अब कोरोना भाइरस यो पनि कस्तो हुन्छ, कोभिड 19 वा नोभल कोरोना भाइरस भनेर हामीले सबैलाई अहिले चर्चित बनाएको छ. एउटा भाइरसको नयाँ स्ट्रेन देखिएको छ, जसले चाहिँ पहिला यो कोरोना चाहिँ पहिला यो सर्ज र मर्ज भनेर हामीले पहिला पनि सुनेको थियौँ, त्योसँग रिलेटेड हो. तर यो नयाँ स्ट्रेन भएको कारणले गर्दा यसको उपचार, यसको केही पनि थाहा नभएको कारणले गर्दाखेरि पनि सबै त्रसित छन् होइन. र यसले चाहिँ हामीले डेटाजहरू हेर्दै जाँदाखेरि के देख्छौँ भने यसले चाहिँ अलिकति बुढोपाको मान्छेहरू जसलाई चाहिँ प्लस 60% माथिका मान्छेहरू र जो चाहिँ अलरेडी बिरामी छन्, जस्तै डायबिटिज, हाइपरटेन्सन, ब्लडको के अरे हार्टको समस्या र क्यान्सर रोग भएको, यसै पनि उनीहरू चाहिँ अलिकति इम्युनिटी कम हुन्छ. स्पेसली किमोथेरापी पाइरहेको बिरामीहरू, रेडिएसन पाइरहेको बिरामीहरू, यसै पनि उनीहरूको चाहिँ रोगसँग लड्ने क्षमता कम हुन्छ, इम्युनिटी कम. र इम्युनिसप्रेसिभ औषधिहरू खाइरहेको बिरामीहरू, स्टेरोइड औषधि खाइरहेको बिरामीहरूको चाहिँ बिरामीको त्यो प्रतिरोधात्मक क्षमता कम भएको कारणले गर्दाखेरि यो भाइरसले यदि यो देख्दाखेरि त्यो रुघाखोकी जस्तो नै बाटो सुरु हुन्छ होइन. जुन सिम्टम्सहरू हामीले रुघाखोकी ज्वरोबाट सुरु हुन्छ, कम्प्लिकेटेड हुँदै जाँदाखेरि यसले निमोनिया, एकदम रेस्पिरेटरी श्वास प्रश्वासमा पारो, पछि गएर किडनी फेलेर मान्छे मरण त्यसले बनाउने कारणले गर्दाखेरि र अलरेडी यो बिरामीको इम्युनिटी कम हुन्छ, त्यस्तो बिरामीहरूलाई चाहिँ झन् च्याप्ने र मरण डेटा ग्यासको डेटा हेर्दाखेरि पनि यस्तो बिरामीलाई पर्दा देखिन्छ. र कसरी बाँच्ने भन्दाखेरि चाहिँ सबैलाई रेकमेन्डेड चाहिँ के हो भने यस्तो क्यान्सर लागेर बिरामीहरू जसले चाहिँ औषधि उपचार गरिरहेको छन्, यस्तो बिरामीहरूलाई पनि अरूलाई जस्तै रेकमेन्डेसन हो, उनीहरू हिलमुलमा धेरै नजाने, मास्क लगाउने होइन. मास्क किन लगाउने त भने मान्छे कोहीलाई रुघाखोकी लगाएको छ भने हाच्यो गर्दा यो त ड्रपलेट इन्फेक्सन हो, त्यो हामीले छिटो आउँछ नि सिनिज गर्दाखेरि खोक्दा, त्यस्तोहरूबाट सर्ने हुँदाखेरि अनि हिलमुलमा धेरै ट्राभल नगर्ने, पब्लिक ट्रान्सपोर्टेसन अब सकिन्छ भने अभोइड गर्ने होइन. अनि किनभने उहाँहरूलाई त आफ्नो रोगको लागि उपचार गरिराख्नु पर्यो, हातहरू फ्रिक्वेन्टली धुने, र हामीले चाहिँ सबै सेनिटाइजर भनेर दौडिरहेको छौँ,
त्यसमा एल्कोहल कन्टेन्ट कति छ 60% भन्दा माथि भएको हुनुपर्छ होइन, बरु त्यसको सट्टा त हातै हात हात राम्रोसँग फ्रिक्वेन्टली धुनुपर्ने र खानेकुराहरू यस्तो बिरामीहरूलाई म के भन्छु भने खानेकुराहरू राम्रोसँग पकाएर खानु पर्यो होइन, लुगा खोकी लगाएको बिरामीहरू अरूहरू छन् भने घरमा कसै छ भने उनीहरूबाट टाढा बस्ने, एटलिस्ट हामीले अरूलाई पनि के रेकमेन्ड गर्छौँ भने 1 मिटर भने चाहिँ 3 फिटको डिस्टेन्स मेन्टेन गर्नको लागि गर्ने। अब खानेकुरामा त त्यस्तो यही खाएर इम्युनिटी बढ्छ भन्ने भन्दाखेरि पनि हामीले चाहिँ त्यो कन्ट्याक्टमा कन्ट्याक्टबाट बस्नको लागि यति आनन्दसँग हामीलाई चाहिँ जुन एउटा चाहिँ यसबाट बस्ने उपायहरू पनि यहाँले बताउनु भयो, त्यसको चाहिँ जुन उपायहरू हामीले गरिरहँदा किन गरिरहेका छौँ यो जानकारी पनि गराउनु भयो। डाक्टर साहब, छिमेकबाट सुरु भएको यो कोरोना भाइरस चाहिँ आज विश्व त्रसित छ, तर हाम्रो देश नेपालमा चाहिँ अहिलेसम्म हामी चाहिँ यसबाट सुरक्षित भएका छौँ होइन, यो चाहिँ यहाँ कति कुराहरू चाहिँ हाम्रो चाहिँ रहनसहन, हामी नेपालीहरूको रहनसहन सुरुदेखि हामी चाहिँ हाम्रो संस्कृति चाहिँ भनौँ न एक आपसमा हामीले चाहिँ हाम्रो संस्कृति यस्तो थियो कि नमस्कार गर्न हाम्रो संस्कृतिले सिकाएको थियो, अनि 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 हाम्रो घर वरिपरि चाहिँ हामीलाई चाहिँ गोबरको पहिला पहिला थियो, अहिले त अब त्यति साह्रो छैन, गाईको गोबरद्वारा चाहिँ लिपपोत गर, सरसफाइ राख, अनि समय समयमा यज्ञ यज्ञादि गर, जसबाट चाहिँ निस्किने जुन घिउ गाईको घिउ यस्ता कुराहरू चाहिँ यज्ञ गर्दाखेरि त्यसबाट निस्किने कुराले चाहिँ वातावरणलाई स्वच्छ बनाउँछ, यस्ता किटाणुहरू घर वरिपरि आउँदैनन् भनेर भन्थे, त्यही यज्ञको प्रभावले गर्दा चाहिँ आज नेपालमा चाहिँ यस्ता रोगहरू चाहिँ छिटो आएका छैनन् अथवा यो अहिलेसम्म नआउनुको कारण यो पनि भन्ने कुरा छ, यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ डाक्टर साहब? अब यो हजुरले सबै भन्नुभयो, हामीले हामी अहिलेसम्म लकी एकदमै भएको छौँ कि हाम्रो देशमा आज चाहिँ एउटा के कोबाट रिपोर्ट आए अनुसार एकजनालाई चाहिँ पोजिटिभ निस्क्यो भनेर, तर जुन कम्पेरिजनमा वर्ल्डमा यस्तो विकराल रूप लिइरहेको छ नेपालमा नदेखिँदा सबै असम्म कुरा र खुसीको कुरा पनि हो एउटा कुरा, र हजुरले भन्नुभएको चाहिँ यज्ञ यो सबै कुराहरू प्लस गोबरको यो सबै कुराहरूमा केही न केही त होला, तर अहिले अर्को सुनेन अब चाहिँ गार्लिक खायो भने लसुन खायो भने पनि छ, तर यसले चाहिँ हेल्प त गर्छ होइन, लसुन खाँदाले पनि एन्टिमाइक्रोबियल एजेन्ट हो, जस्तै गोबरमा पनि एन्टिसेप्टिक होला, यो सबै कुराहरू त साइन्समा कतै न कतै छ, तर कुनै पनि उसहरूले पुष्टि त गरिसकेका छैन। हजुर, यसलाई चाहिँ हजुरले पनि अहिले देखेर यस्ता कुराहरू चाहिँ केही खोज्नुपर्छ, अनुसन्धान गर्नेहरूले पनि यतातिर अलिकति केही ध्यान दिनु पर्ला भन्नुहुन्छ यहाँले? हो नि, किनभने यो सबै कुराहरू छ, तर किन हामीलाई अहिलेसम्म गर्दाखेरि केही न केही त होला हामीलाई प्रोटेक्ट गरिरहेको। डाक्टर साहब, हजुर पनि हाम्रो संस्कृतिप्रति जस्तो हाम्रो संस्कृतिले चाहिँ हामीलाई यस्ता रोगहरूबाट लड्न चाहिँ पहिलादेखि हाम्रा चाहिँ घरका रहनसहन हाम्रा बुवा बाजेहरूले चाहिँ सिकाएको कुराहरू आमाहरूले चाहिँ यसो गर्नु है भनेर सुरक्षाको लागि हामीलाई जुन संस्कृति सिकाएको थियो त्यो संस्कृतिले पनि हामीलाई कति सुरक्षित बनाएको छ भन्ने कुरामा हजुर विश्वस्त हुनुहुन्छ नि? यसको साथसाथै त्यसलाई मात्रै विश्वस्त नभएर हामी यसको साथसाथै हामी आफूले लिनुपर्ने जुन रेकमेन्डेड प्रिकसन्सहरू छ त्यसमा चाहिँ त्यो चाहिँ नछुटाउँ। हजुर हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब, हामीलाई समय दिनुभयो, म हृदयदेखि नै यहाँलाई आभार प्रकट गर्न चाहन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर रश्मि, जो क्यान्सर रोग विशेषज्ञ हुनुहुन्थ्यो, उहाँले हामीलाई यहाँहरूले सुनिसक्नु भएको छ, उहाँले हामीलाई सुरक्षित बनाउनको लागि कति महत्त्वपूर्ण भनाइहरू राख्नुभयो, र उहाँको एउटा शब्द पक्कै पनि हाम्रो संस्कृतिले हामीलाई जुन बाटो देखाएको छ सायद त्यहाँभित्र हामीले खोज गर्नुपर्ने धेरै कुराहरू छन् भन्ने कुरामा चाहिँ उहाँले पनि हामीलाई बाटो देखाउनु भएको छ। अब भने म डाक्टर बजरङ्ग रौनियार उहाँसँग केही कुराकानी गर्नको लागि म उहाँलाई स्वागत गर्ने तयारीमा छु। र दर्शकवृन्द, पक्कै पनि हामीले हाम्रो संस्कृति र हाम्रो संस्कारलाई नबिर्सने हो भने र हामीले त्यसमा ध्यान दिने हो भने हाम्रो संस्कृतिले चाहिँ हामीलाई अत्यन्तै बाँच्न र बचाउनलाई चाहिँ मार्गनिर्देश गरेको छ भन्ने कुरामा हामी अब निर्धक्कसँग अगाडि बढे हुन्छ, तर
यसो भन्दै गर्दा हामीले चाहिँ जुन एउटा चाहिँ जहाँ पुग्दा पनि हामी आजकलका सामाजिक सञ्जालहरूबाट आजकलका चाहिँ मिडियाहरूले जुन एउटा हल्ला फैलाइरहेको छ यसको पछाडि लाग्न जरुरी छैन। हामी आफ्नै घरमा उपायहरू छन्, हाम्रा बुवा बाजेहरूले सिकाएका कुराहरूलाई मात्रै हामीले ध्यान दियौँ र यो भौतिकवादको विषयमा चाहिँ त्यसलाई प्रकृतिलाई चाहिँ फरक हुने, प्रकृतिलाई चाहिँ अप्ठ्यारो पर्ने, प्रकृतिलाई नै उल्ट्याउने खालका कर्म यदि हामीले गरेका छौँ भने हामी डराउनुपर्छ। तर हामी सही बाटोमा हिँडेका छौँ, हामीले खानपान लगायत हर कुराहरूलाई चाहिँ ध्यान दिएका छौँ यदि भने हामी आत्तिनुपर्ने छैन भन्ने कुरा चाहिँ यो केही पुष्टिहरू पनि भएको छ। अहिलेको लागि यो विश्राम पश्चात म फेरि अर्का व्यक्तिलाई यहाँहरूमा स्वागत गर्छु। म डाक्टर बजरङ्ग रौनियारज्यूसँग अलिकति यो कोरोना भाइरसको विषयमा केही चर्चा गर्नुको लागि उहाँलाई स्वागत गर्दैछु। यो विश्राम, त्यस पश्चात म फेरि आउनेछु। दर्शकवृन्द, हामी पक्कै पनि आज विशेष गरी कोरोना भाइरस जसले चाहिँ आज विश्वलाई त्रसित बनाइरहेको छ, यो कोरोना भाइरसबाट बच्नको लागि हामी वैदिक सनातनीहरू हिमाल, पहाड र तराईमा तीनवटा भौगोलिक अवस्थामा हामी बाँडिएर बसेका छौँ। तर हरेक क्षेत्रका रहन सहन, हिमालमा बस्नेले, तराईमा बस्नेले र पहाडमा बस्नेहरूले चाहिँ एउटा रहन सहनलाई कस्तो बनाउन सक्यो भने हाम्रो हामी यस्ता रोगहरूद्वारा चाहिँ बच्न सक्छौँ भन्ने कुरा पनि हामीलाई चाहिँ हाम्रो संस्कृतिले पनि सिकाएको छ। यो विषयमा चर्चा गर्नलाई आज हामीले चाहिँ विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुरा गरिरहेका छौँ। भर्खरै केही बेर अगाडि हामीले डाक्टर रश्मिसँग कुरा गऱ्यौँ, अहिले यतिखेर हामीसँग डाक्टर बजरङ्ग रौनियारजी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। कोरोना भाइरसबाट बस्न अहिले जुन जति पनि हल्ला आएको छ यो के हो, यो विषयमा चर्चा गर्नलाई म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर बजरङ्ग रौनियार, डाक्टर साहब स्वागत गर्न चाहन्छु यहाँलाई। धन्यवाद डाक्टर साहब। म ओमकार टेलिभिजनको स्टुडियोबाट तपाईँसँग यसरी कुरा गर्न पाउँदा खुसी छु र अहिले यतिखेर हामी जति तपाईँसँग कुरा गर्दा खुसी छौँ। तर कोरोनाको कारणले गर्दा विश्वलाई त्रसित बनाइरहेको छ, कोरोनाको बारेमा हजुरले के भन्नुहुन्छ डाक्टर साहब अहिले यतिखेर? अब कोरोना भाइरस जुन हामीले COVID-19 भन्छ, यो पनि एउटा भाइरस हो। यो जसरी सिजनल फ्लु हाम्रो भाइरल इन्फेक्सन लाग्यो जस्तै यो पनि एउटा फ्लु हो। तर जुन चाहिँ हामीले चाइनाको वुहान सहरबाट सुरु भएको यो चाहिँ अलिकति ऱ्यापिड स्प्रेड भइरहेछ होइन। अब यो तपाईँको यो भाइरसको जुन यो नेचर छ, अब यो नयाँ खालकै भाइरस देखियो। कुनै पनि फ्लु अहिले जस्तै सिजनै छ, यो भाइरसहरू लाग्दाखेरि केही दिनमा आफै निको हुन्छ। त्यस्तै यो COVID-19 पनि तपाईँको जुन हिसाबले अहिले सोसल मिडियादेखि बाहिरदेखि जसरी यो फ्लुहरू बढिरहेछन्, त्यो हिसाबले यिनीहरूको मोर्टालिटी रेट चाहिँ निकै कम छ। नर्मली पनि अझै 60-70-80 इयर्सतिर यिनीहरूको मोर्टालिटी रेट हाई छैन, तर अरूतिर तपाईँको मोर्टालिटी रेट निकै कम छ। त्यसो पनि ओभरअलमा यिनीहरूको मोर्टालिटी रेट तपाईँको 2% मात्रै छ। किन डाक्टर साहब, किन यो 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 भाइरसप्रति चाहिँ आज सबै त्रसित भएर चाहिँ यत्रो हुनुपर्ने कारण चाहिँ के भयो? यो चाहिँ जस्तो फेरि अर्को यहाँले भन्दै गर्दा जति चाहिँ यो एउटा स्पिडमा अगाडि बढिरहेको छ, तर छिमेक राष्ट्रबाट सुरुवात भएर आज हाम्रो देश नेपालमा चाहिँ यो भाइरस त्यति चाहिँ त्रसित भएर आजसम्म हामीलाई चाहिँ त्यस्तो त्रास दिएको छैन। के हाम्रो संस्कृतिले गर्दाखेरि हामीले चाहिँ यो भाइरसबाट बस्ने उपायहरू हामीले पहिलेदेखि गराएर छौँ डाक्टर साहब, के हो यो यो विषयमा तपाईँ के भन्नुहुन्छ? अब यो नर्मल हेर्नुहोस्, यो जुन फ्लुबाट हुन्छ नि, नर्मल फ्लुबाट पनि तपाईँको चाहिँ न्युमोनियाहरू भएर चाहिँ मोर्टालिटी रेटहरू चाहिँ बढी पर्छ। इभन तपाईँको हिस्ट्रीमा हेर्नुहोस् भने अहिले जसरी बढिरहेछ भनेपछि त्यहाँको पनि तपाईँको मोर्टालिटी हेर्नु भने अलिक ओल्ड एज पिपलहरूमा नै बढी लागिरहेछ। त्योभन्दा बढी तपाईँको अहिले जुन यो कोरोना भाइरसबाट जति मृत्युदर भइरहेछ, त्योभन्दा बढी तपाईँको नर्मल इन्फ्लुएन्जा अरू न्युमोनियाहरू न्युमोकोकलहरूले गर्दाखेरि नै अलिक बढी भइरहेछ होइन। तर यो कोरोना भाइरस नयाँ भाइरस भएको कारणले गर्दा स्प्रेड हुँदाखेरि चाहिँ धेरै नै तपाईँको मोर्टालिटी रेट यो सोसल मिडियाबाट अलिक बढी नै यिनीहरूको चाहिँ तपाईँको त्यस्तो अलिक खतरनाक हो कि भने जस्तो देखाउँछ। तर हो, यसलाई चाहिँ हामीले चाहिँ तपाईँको सावधान चाहिँ हुनुपर्छ, किनकि यसलाई चाहिँ कुनै पनि भाइरसलाई हामीले कि भ्याक्सिन लगाएर पहिले प्रिभेन्ट गर्नु परेछ, लागिसकेपछि यसको ट्रिटमेन्ट त्यस्तो खासो हुँदैन, किनकि आफै रिकभरी भइरहन्छ 98% केसहरूमा चाहिँ। तर तपाईँको चाहिँ यसको चाहिँ मेन चाहिँ हामीले कुनै पनि भाइरस, यो होस् सिजनल फ्लुहरू, कुनै पनि फ्लुहरू पनि भयो भने जस्तै स्वाइन फ्लुहरू लाग्यो, सबै लाग्यो होइन, इभन स्वाइन फ्लु पनि हाम्रो देशमा एकदमै कम लागेको थियो भनेर, जस्तै अरू देशहरूमा लाग्दाखेरि पनि हामीले कोरोना पनि अहिलेसम्म चाहिँ अब यही कारणले गर्दा हो कि
जेसुकै कारणले हुँदाखेरि अहिलेसम्म त हाम्रो देशमा त्यस्तो अहिलेसम्म डायग्नोज केस त एकजना मात्रै छ, तर अहिलेसम्म त्यस्तो फैलिएको छैन मित्र राष्ट्र देशहरूमा, जस्तै अब भारतमै तपाईँको अहिले 100 भन्दा बढी इन्फेक्टेड भइसक्यो। एउटा कुरा यसो भन्दै गर्दा, अब हजुर त डक्टर होइसिन्छ होइन, यहाँले त अब फेरि त्यो कुरा भन्न पनि नमिल्ला। जस्तो हाम्रो संस्कृति जुन छ नि, हामी सनातनीहरू, हामी नेपालमा चाहिँ वास्तवमा हिमाल पहाड र तराई तिनवटा भौगोलिक अवस्थामा रहँदा हाम्रा तिनै क्षेत्रमा हाम्रा संस्कृतिहरू त्यस्तै प्रकारका छन्। हाम्रा ऋषिमुनिहरूले अथवा हाम्रा चाहिँ अग्रज त्यो खोज गर्नेहरूले चाहिँ हामीले खानपिनका कुराहरू पनि त्यो भौगोलिक अवस्था अनुसार चाहिँ यसरी म्यानेज गरेर खानु है भन्ने कुरा देखाएको कारणले हामीसँग चाहिँ अलिकति इम्युनिटी पावर हाम्रो संस्कृतिले गर्दाखेरि बढ्यो कि जस्तो भन्ने चर्चा त्यस्ता कुरा पनि दाबी गर्न थालेका छन् नि। हिजो जस्तो नमस्कार हाम्रो संस्कृति थियो, तर आज चाहिँ कोरोनाले गर्दाखेरि हात नमिलाउ है नमस्कार भन्ने हामीले बिर्सिँदै थियौँ, तर आज नमस्कार भन्ने चाहिँ विश्वमै सबैलाई चाहिँ एउटा चकित बनाउने यो चर्चाको विषय पनि बनाएको छ नि। यो विषयमा हाम्रो संस्कृतिप्रति चाहिँ डाक्टर साहबको भनाइ के छ? डाक्टर साहब अनि यो पनि तपाईँको कुरा के हदसम्म ठिक छ भने, कुनै किनभने हाम्रो जुन इम्युनिटी पावर हुन्छन्, एउटा फरेनर कोही आयो, हामी चाहिँ अब भनौँ न गाउँदेखि लिएर काम गर्ने, खेतमा काम गर्नेदेखि लिएर कतिले चाहिँ त्यही हातले खाने नखाने हामी इन्फेक्टेड भइरहेको छैन, तर बाहिरतिरको मान्छे आएर त्यसरी नै यहाँ गर्यो भने इन्फेक्सन हुने चान्स बढी हुन्छ होइन। तपाईँ जुन भौगोलिकको कुरा गर्नु भने त्यो पनि एउटा, फेरि अहिले हेर्नुहुन्छ नि एउटै जुन ल्याटिच्युडको कुरा पनि हामीले गर्दाखेरि इभन चाइना, साउथ कोरिया, इन्डिया, इटली, युएसतिर यिनीहरू एउटै ल्याटिच्युडमा पर्छ, जहाँ अलिक चिसो ठाउँ छ त्यहाँ तपाईँको भाइरस इन्फेक्सन चाहिँ अलिक बढी भइरहेछ। यो पनि तपाईँले भने जस्तो भौगोलिक कुरा पनि यो एउटा मिलाएर हेर्दाखेरि त्यसो पनि हेर्न चाहिँ सकिन्छ, जसले गर्दाखेरि हामी त्यो ल्याटिच्युडमा चाहिँ पर्दैनौँ भनेर, त्यही भएर पनि एउटा हुनसक्छ चाहिँ, तर म यो भन्न सक्दिनँ कि यही कारण हो, तर यसले गर्दाखेरि पनि अलिकति विश्वास गर्नुहुन्छ भन्न सक्नुहुन्न, तर विश्वास चाहिँ हाम्रो चाहिँ हामीले सिकेकै कुरा त्यस्तो छ, तर पनि हामीले विश्वास त गर्नुपर्छ भन्ने कुरामा तपाईँ पनि सहमत हुनुहुन्छ डाक्टर साहब होइन? अलिकति म पनि सहमतै छु भनेर, अहिलेसम्म हाम्रो देशमा नफैलिनुको कारण मित्र राष्ट्रहरूमा त्यत्रो फैलिरहेछ, तर हाम्रो राष्ट्रमा नफैलिनुको कारण केही हदसम्म हो कि भन्ने पनि भनेर जस्तो लाग्छ। डाक्टर साहब हामीलाई महत्त्वपूर्ण समय दिनुभयो आज, यहाँले चाहिँ आफू व्यस्त रहँदा रहँदै पनि हामीले टेलिफोनकै माध्यमबाट तपाईँका शब्दहरूले जो जनमानसमा चाहिँ जुन एउटा सन्देश प्रवाह गर्न हामीले पाएका छौँ, अन्तिममा अहिले जो जति नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई सुरक्षित हुनको लागि, उहाँहरू चाहिँ यो भाइरसबाट बच्नको लागि हजुरका शब्द अन्तिम हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ डाक्टर साहब? अब यो अहिले त तपाईँको सोसियल मिडियादेखि सबै कुरोमा सबैलाई थाहा छ कि हामीले यो भाइरसबाट बच्नको लागि नियमित रूपले हात धुने नै, सेनिटाइजरहरू युज गर्ने, तपाईँको भिडभाडदेखि टाढै बस्ने, तपाईँको अब हाइजेनिक नै सबभन्दा ठुलो मेन्टेन गर्नु, इभन यो फ्लूलाई मात्र होइन जुनसुकै तपाईँको कोरोना भाइरस जुनसुकै भाइरसलाई पनि हामीले गर्नुपर्ने त्यही नै हो भनेर, त्यही भएर यिनीहरूलाई अहिले पनि हामी सक्दो बरु स्प्रेड हुनुभन्दा अब यो तपाईँको मनको डर नै बढी हुन्छ कि रोगभन्दा पनि, अहिले हाम्रो मनको डर नै ठुलो भइसकेको छ, कमसेकम लागेन भने त हाम्रो मनको डर पनि त अलिक कम हुन्छ भने, त्यही भएर चाहिँ यस्तोहरूबाट रोकथाम गरेको नै राम्रो हुन्छ। अब हामी चाहिँ पश्चिमकोतिर लागेर ह्यान्डसेक गर्छौँ, त्यो ह्यान्डसेक नगरे हामी आफ्नै नमस्ते नै गरेको नै बेटर पनि हो, यसले गर्दा पनि फ्लूहरू एकदम कम लाग्छ। डाक्टर साहब यहाँप्रति म आभार प्रकट गर्न चाहन्छु, यहाँले समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ, र हामीले जस्तो यो कुराहरू सँगसँगै वैदिक विधिहरू वैदिक अनुष्ठानहरूबाट पनि जस्तो यस्ता कुराहरूलाई चाहिँ त्यसमा चाहिँ अगाडि बढाउने भन्ने त्यस्ता सन्देशहरू पनि आएका छन्। यहाँले हामीलाई महत्त्वपूर्ण समय दिनुभएको छ डाक्टर साहब, यहाँप्रति आभार प्रकट गर्न चाहन्छु, धेरै धेरै धन्यवाद। धन्यवाद ओमकार टेलिभिजन पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर बजरङ्ग रौनियारजी, उहाँले हामीलाई महत्त्वपूर्ण सन्देश प्रवाह गर्नुभएको छ, र विशेष गरी उहाँले चाहिँ यो अहिलेको समय परिवेश अनुसार फेरि वैदिक अनुष्ठान भनेर भन्दै त्यतातिर मात्रै दौडिने होइन कि आफ्ना सुरक्षाका कुराहरूलाई पनि जोड्ने। अब जाँदा जाँदै अन्तिममा तपाईँहरूमा आज के भन्न चाहन्छु भने, चैत महिनाको 13 गतेदेखि 25 गतेसम्म वैदिक अनुष्ठानद्वारा यस्ता डर त्रासलाई हटाएर देशलाई नै शुद्धि बनाउने भगवान पशुपतिनाथ, जो विश्वको नाभि स्वरूपमा पशुपतिनाथ विराजित रहनुभएको छ, जसरी मानिसले हामीलाई त जस्तो एउटा कुरा तपाईँहरूलाई जाँदा जाँदै भन्न चाहन्छु, हामी इम्युनिटी पावर जो चाहिँ रोगसँग लड्न सक्ने क्षमता हामी बाल्यकालदेखि सुरुवात छौँ। हाम्रा आमाहरूले तपाईँ हामीलाई गाईको घिउ अनि तोरीको तेल लगायतका यस्ता चिजहरूले चाहिँ हामीलाई यति
चाहिँ त्यो मसाज गरेर उहाँहरूले चाहिँ हाम्रो शरीरमा सानो बालक हुँदादेखि नै हामीलाई चाहिँ हिमाल होस् पहाड होस् अथवा तराई होस् सेकाएर हामीलाई चाहिँ यति बलियो बनाउनु भएको छ हाम्रो शरीर। त्यो कारणले गर्दा हेर्नुहोस् त यो नाभिमा विशेष गरी तेल लगाइदिने चलन थियो, त्यो चाहिँ सरर जसरी चाहिँ हाम्रो शरीरका हरेक अङ्गहरूमा पुग्छ भनेर चाहिँ लगाइदिनु भएको थियो। त्यही कारणले गर्दा आज हेर्नुहोस् न म कति आनन्दसँग ढुक्क छु, होइन मलाई चाहिँ मेरो आमा बुवाले सिकाउनु भएको संस्कारले मलाई खानपानमा उहाँहरूले जुन दिनुभएको संस्कार जे थियो त्यो संस्कारले गर्दा मलाई चाहिँ कोरोना भाइरस लाग्दैन। अझ त्यति मात्र होइन, वैदिक संस्कृतिले त हामीलाई के सिकाएको छ भने यदि लागिहालेछ कहीँ कतैबाट कुनै रोग अथवा केही लाग्छ यदि भने आत्मसम्मान हामीलाई दिएको छ। यो मेरो भाग भोगको कुरा थियो, यो हुनै थियो, अब यसबाट जे छ त्यसलाई सामना मैले गर्नैपर्छ भन्ने अर्को फेरि उतापट्टि भइगयो यदि भने पनि चित्त बुझाउने संस्कृति पनि हामीलाई दिएको छ। र प्रसङ्ग जोड्दै थिएँ पशुपति क्षेत्रमा चैत महिनाको 13 गतेदेखि 25 गतेसम्म विश्वमै एउटा चाहिँ शान्तिको कामना गर्दै महारुद्र याग आयोजना हुँदैछ। आगको संहिता त्यसमा चाहिँ अलिकति अहिलेका यज्ञहरूभन्दा फरक रहेछ, यो समय पनि त्यही अनुसार जोडिएको छ, जो चाहिँ आगको संहिता बाख्राको दुध अनि त्यस्तै गरी जुन जङ्गली गाउँको अहिले केही बेर अगाडि हामीले हाइजेनिक कुराहरू गऱ्यौँ, यो अहिलेको गाउँ होइन, त्यो पहिलाको पुरानो नेपाली हामीले जुन गाउँ भुटेर खान्थ्यौँ गाउँ ठाउँमा त्यसका कुरा छन्। त्यो गाउँ जो चाहिँ हाइजेनिक गाउँ त्यो नेपाली जङ्गली गाउँ भनिन्छ, त्यो गाउँको सातु बनाएर पिसेर त्यसलाई चाहिँ हवन गर्ने, त्यसमा चाहिँ गाईको शुद्ध घिउ अनि त्यहाँबाट जङ्गली तेल त्यो जुन तिल रहेको छ त्यो तिललाई चाहिँ आगको संहिता बलिरहेको ठाउँमा राख्दाखेरि एक प्रकारको ग्यास निस्किने होला त्यसबाट, अथवा त्यसबाट चाहिँ कुनै निस्केर वायुमण्डल शुद्धता हुने होला, त्यसबाट वायुमण्डलमा शुद्धताको कामना गर्दै पशुपति क्षेत्र जुन एउटा पवित्र क्षेत्रमा त्यो अनुष्ठान आयोजना हुँदैछ। लाग्दैछ कोरोना भाइरसले विश्वलाई त्रसित बनाइरहँदा त्यही यज्ञ नै एउटा कोसे ढुङ्गा साबित हुनसक्छ, त्यो कुरामा विश्वास गर्ने पनि हामी नेपालीहरू छौँ र त्यसमा पनि अहिले तयारी भइरहेको छ। र यो भन्दै अन्त्यमा तपाईँहरूलाई भन्न चाहन्छु, यसो भन्दै गर्दा ह्यान्ड सेनिटाइजरले हात सफा गर्न नबिर्सनु होला, अनि अब भने हामी भारतले यो नमस्कार भन्ने संस्कृति भारतीय संस्कृति भनेर आज विश्वमा भनिरहेको छ, कहिले बुद्ध भारतमा जन्मिएको भनेर चाहिँ भनिरहेको छ, कहिले के भनिरहेको छ, यस्ता कुरामा भावनात्मक रूपमा कसले किन खेल्यो भन्ने विषयमा अलिकति सावधान हाम्रा विधायकहरू हुन जरुरी छ। हाम्रा विधायकहरू नेपाली सरकार अनि नेपालमा सरकारमा बसेर चाहिँ गर्जन गर्नेहरू, सरकारमा बसेर चाहिँ जुन एउटा आफ्ना कार्यशैलीहरू अगाडि बढाउनेहरूले के वैदिक संस्कृति र हिमालयको देशको गरिमा कहिले बोल्न जानेका छौँ अथवा जानिरहेका छन्, यो विषयमा चाहिँ हामीले प्रश्न गर्नुपर्ने परिवेश छ। र त्यो नजान्दा आज हेर्नुहोस् जे जे कुराहरू हुन्छ हाम्रो वैदिक संस्कृतिलाई भारतीय संस्कृति हो भनेर समेत, वैदिक संस्कृति भनेको नेपाली संस्कृति भन्दा नि हामी वैदिकमा विश्वास गर्ने नेपाली भनेर भनिरहेका छौँ, यो चाहिँ अरूले यसको चाहिँ क्रेडिट लिने कामहरू भइरहेको छ, अब भने जाग्ने बेला आएको छ। विभिन्न कारणले गर्दा नमस्कार गर्ने हाम्रो चलन हामीले भुल्नु हुँदैन, यो नमस्कार गर्ने चलनलाई हामीले आत्मसात गर्दै अगाडि बढौँ, अनि त्यति मात्र होइन घर वरिपरि सरसफाइ राखौँ, ठुलो भिडभाडमा गएर नचाहिने कुराहरूमा हामी नलागौँ, कमसेकम ठुलो भिडभाडमै पुगिन्छ भने पनि यज्ञका कुरा गरौँ, त्यहाँ गएर चाहिँ वेदका मन्त्रहरूद्वारा यज्ञ हवन भएको ठाउँ चाहिँ त्यस्ता खालका जमातमा जाउँ, भाषण गरेर धेरै त्यो चाहिँ कुराहरू गरेर त्यस्तो भिडभाडमा नजाउँ, र अनि त्यहाँ एउटा दूरी सङ्गत राम्रो जानेर मान फरक पर्ला ईश्वरको विधान भन्ने एउटा चलन थियो, त्यो सङ्गत गर्ने बेलामा पनि वरिपरि त्यही तरिकाको सङ्गत गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने जुन संस्कृति हाम्रो संस्कारमा छ, त्योभन्दा अझ धेरै जुन यो कोरोनाबाट बच्नको लागि जुन एउटा विषयवस्तुहरू आएका छन् यी हाम्रा ऋषि महर्षिहरूले धेरै अगाडि नै यस्ता विषयमा बच्नु है भनेर चाहिँ भनेका कुराहरू छन्। यसमा हामी अलिक सावधान हुनै पर्ला, हामी यज्ञ यज्ञादिका पछि लागेर हिँड्दै गर्दा हामीले त्यस्ता विषयलाई ध्यान दिएनौँ यदि भने भोलिको दिनमा समस्या नआउँदै हामी तयारी हुनुपर्दछ। यो भन्दै आजको कार्यक्रमको निर्धारित समयले बिदा मागिसकेको छ, हामीलाई साथ दिनुभयो र विशेष गरी आफ्नो संस्कृतिको बारेमा चर्चा गर्दै डाक्टर साहबहरूले पनि हामीलाई सही सूचना र सही सन्देश हामीलाई आजको कार्यक्रममा दिनुभएको छ। धार्मिक ज्ञाताहरूले पनि हाम्रो यज्ञको माध्यमद्वारा अथवा हाम्रो संस्कृतिको माध्यमद्वारा यो देशलाई कुनै पनि त्यस्ता ब्याक्टेरियाहरू त्यस्ता भाइरसहरूले चाहिँ यहाँ आएर आक्रमण गर्न सक्दैनन्, त्यसको निमित्त हाम्रो खानपान हाम्रो चाहिँ रहनसहन हाम्रा चाहिँ गराइहरूमा हामीले ध्यान दिनुपर्छ भन्ने जस्ता कुराहरू गर्नुभएको छ। म फेरि यहाँहरूलाई भन्न चाहन्छु, जस्तै हाम्रो भय नि गति नबिर्स्यौँ है धर्म र संस्कृति, त्यो बिर्स्यौँ यदि भने मानवता बिर्स्यौँ यदि भने हामीलाई धेरै समस्याहरू आउँछन् र यी विषयमा आफै जिम्मेवार बनाऊ।
मोबाइल फोन र युट्युब अनि फेसबुक कुराहरूको पछि लागेर लौन बर्बादै भइसक्यो भनेर अलिक बलियो भएर बस्नुपर्ने, हामी चाहिँ आफ्नो चाहिँ रोगसँग लड्ने क्षमता बढाउनु पर्ने, वा ला आइपो हाल्ने हो कि भाइरसले खाइपो हाल्ने हो कि भनेर चाहिँ एकदमै झन् उसै त कमजोर भएर बस्ने कुरामा चाहिँ तपाईँहरू नलाग्नुहोस्, त्यस्ता कुराहरूमा नलाग्नुहोस्, अलिकति बुझेर मात्रै अगाडि बढाउँ भन्न चाहन्छु। ओमकार ध्वनिमा साथ दिनुभयो, धेरै धेरै धन्यवाद, हस्त नमस्कार, जय।